खबर भित्रको खबरको साथमा Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakushi. नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, कहिलेकाहीँ यस्ता कहाली लाग्दा खबर तपाईहरूलाई देखाउनु पर्दा मन गरुङ्गो भएर आउँछ। तर खबरकर्मी भएका नाताले मन अमिलो हुँदा हुँदै पनि दुःखद खबर पस्कँदैछु। नेपाली आकाश यति असुरक्षित भएको छ कि जुनसुकै बेला पनि विमान दुर्घटनाको कहाली लाग्दो खबर आउन सक्छ। त्यस्तै भएको छ आइतबार पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको विमान दुर्घटनामा चालक दलका 3 सदस्य सहित 22 जनाले अकालमै ज्यान गुमाउनु पर्यो। यही दुःखद र अप्रत्याशित खबर लिएर उपस्थित भएका छौँ आजको खबर भित्रको खबरमा। आइतबार 10:07 सम्पर्क विहीन बनेको तारा एयरको 9N AET कलसाइन नम्बरको जहाज 22 घण्टापछि 22 जनाको शव छेद विच्छेद अवस्थामा र दुर्घटनाग्रस्त जहाज टुक्रा टुक्रा भएको अवस्थामा सोमबार बिहान फेला पर्यो। मुस्ताङको थाङसाङ गाउँपालिका 2 मानापाथी हिमालको फेद सान्सुरे भन्ने भिरमा दुर्घटना भयो। जहाजमा गणेश नारायण श्रेष्ठ सहित एकै परिवारका 4 जना र धनुषा मिथिला नगरपालिका 11 तामाङ परिवारका 7 जना गरी 22 जना तारा एयरको जहाज चढेर जोमसोमका लागि उडे पोखराबाट। तर उनीहरूको यात्रा सान्सुरे भिरमै पुनः विराम लाग्यो। यो रिपोर्ट हेर्नुहोस्। आइतबार बिहान 9:55 पोखरा विमानस्थलबाट मुस्ताङको जोमसोमका लागि उडेको तारा एयरको 9N AET कल साइनको ट्विनेटर विमान 10:07 पछि सम्पर्क विहीन भएको थियो। आइतबार बिहानबाट सम्पर्क विहीन भएको जहाज जोमसोम विमानस्थल नपुग्दै थासाङ गाउँपालिका 2 मानापाती हिमालको फेद सानु सेरे भन्ने भिरमा दुर्घटना भएको अवस्थामा सोमबार बिहान भेटिएको थियो। पहाडमा ठोकिएको विमान ल्याङ्खु खोलाको मुहानमा टुक्रा टुक्रा अवस्थामा फेला परेको थियो। विमानमा सवार 13 जना नेपाली, 2 जर्मन नागरिक, 4 भारतीय नागरिक, 3 जना चालक दलका सदस्य सहित 22 जनाको मृत्यु भएको छ। विमान 25 वर्ष पुरानो अनुभवी पाइलट क्याप्टेन प्रभाकर घिमिरेले उडाएका थिए भने विमानमा चालक दलका फर्स्ट अफिसर उत्सव घिमिरे र परिचालिका किस्मी थापा सहित यात्रुहरू वैभवी पाण्डेकर, इन्द्रबहादुर गोले, पुरुषोत्तम गोले, राजन गोले, मिक ग्र्याट, बसन्त लामा, गणेश नारायण श्रेष्ठ, रबिना श्रेष्ठ सवार थिए। त्यसै गरी रश्मि श्रेष्ठ, प्रकाश सुनवार, रोजिना श्रेष्ठ, मकर बहादुर तामाङ, राममाया तामाङ, कुसुमाया तामाङ, तुलसा देवी तामाङ, अशोक कुमार त्रिपाठी, धनुष त्रिपाठी, ऋतिका त्रिपाठी र युवी विल्नर सवार रहेका थिए। इन्द्रबहादुर गोले, पुरुषोत्तम गोले, राजन गोले, मकर बहादुर तामाङ, राममाया तामाङ, कुसुमाया तामाङ, तुलसा देवी तामाङ सहित जहाज दुर्घटनामा धनुषाको मिथिला नगरपालिका 11 लोटाका एकै परिवारका 7 सदस्य हुन्। लोटा निवासी राजन कुमार गोले स्थानीय तहको निर्वाचनमा घर आएका थिए। आमा, बुबा, श्रीमती, छोराछोरी, काका काकी सहित घर आएका थिए। चुनाव सकिएपछि श्रीमती र छोराछोरीलाई काठमाडौँ पठाइदिएर उनले आमा बुबालाई तीर्थयात्रामा लैजाने सोच बनाए र राजनको टोलीमा आमा बुबा मात्र होइन काका काकी र मामा माइजू पनि थपिए र शनिबार पोखराको विभिन्न मन्दिर दर्शन गरेका उनीहरू मुक्तिनाथको दर्शन गर्नका लागि आइतबार तारा एयरको जहाज चढेर जोमसोमका लागि उडे।
तर उनीहरू कोही पनि मुक्तिनाथ पुग्नै पाएनन्। यी 7 जनासँगै तारा एयरको जहाजमा रहेका 22 जनाको दुर्घटनामा मृत्यु भयो। त्यस्तै गणेश नारायण श्रेष्ठ, रविना श्रेष्ठ, रश्मि श्रेष्ठ र रोजिना श्रेष्ठ एउटै परिवारका हुन्। पटक पटक हुने त्रासदीपूर्ण दुर्घटनाले हवाई सुरक्षामा चुनौती थपेको छ। भौगोलिक तथा प्राविधिक कारण हवाई दुर्घटना हुने गरेको छ। नेपालमा वार्षिक औसत 2वटा हवाई दुर्घटना हुने गर्छन्। हुन त भवितव्य पूर्व सूचना बिनै आउँछ, तर प्राविधिक त्रुटिका कारण निम्तने यस्ता दुर्घटनाले हजारौंको ज्यान जाने गरेको छ। सुरक्षित उडान भर्न जहाजका पाट पूर्जाले राम्ररी काम गर्नुपर्छ। त्यसका लागि जहाज पुराना छन्। एयरलाइन्स कम्पनीहरू मर्मत सम्भार र पाट पूर्जा फेर्न भन्दा जहाजमा समस्या नआएसम्म नाफा आर्जन गर्ने प्रवृत्तिले जहाज दुर्घटना हुने गरेको हवाई विज्ञ केबी लिम्बू बताउँछन्। पुरानो हुन्छ त जहाजको चाहिँ मतलब चेक गरिसकेपछि, डिचेकहरू गरिसकेपछि, मेजर चेक गरिसकेपछि, त्यसको सबै पाताहरू, इन्जिनहरू ओभरअल गरिसकेपछि, जहाजको फ्युजलाजको पाता चेन्ज गर्न मिल्छ। सबै गरिसकेपछि त्यो जहाज चाहिँ नयाँ हुन्छ, नयाँ जस्तै हुन्छ। तर के हो भनेदेखि अब 1970 तिर बनाएको जहाज त जेनेरेसन त कति वर्ष भयो, तपाईँको 50 वर्ष अगाडिको जेनेरेसन भयो है। त्यसकारण जेनेरेसन चाहिँ पुरानो हो। जहाज चाहिँ अब त्यसमा महत्त्वपूर्ण कुरा चाहिँ के आउँछ भनेदेखि त्यसको रेगुलर चेकहरू, मेन्टेनेन्स चेकहरूमा चाहिँ कुनै वेभर थिएन। वेभर भन्नाले गर्नुपर्ने त थियो, तर अब अलिक पछाडि गर्नुला त्यस्तोले पनि चलाएको हुन्छ होइन। त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ। र हाम्रो किसिमको यो व्यवस्थापनमा म एउटा संस्थालाई, एउटा निकायलाई मात्रै म यहाँ दोष दिनेवाला छैन। सुरक्षित हवाई यात्राका लागि जहाजको मर्मत सम्भार सँगसँगै मौसमी अनुकूलता र सही निर्णयको पनि उत्तिकै खाँचो हुन्छ। यसकारण विमान चालक सबैभन्दा बढी होसियार हुनुपर्छ। यीमध्ये कुनै एकमा समस्या देखिए दुर्घटनाको सम्भावना बढ्छ। प्राविधिकमा 3टा कुरा आउँछ। एउटा त्यही जहाजको गडबडी, एउटा मौसमको गडबडी, एउटा अब पाइलटको गडबडी हैन। के हुन्छ भनेदेखि अब कहिले पाइलटहरूको ड्युटी आवर नाघिदिन्छ। त्यो पढ्नु भयो तपाईँहरूले पनि सामाजिक सञ्जालमा। अब कहाँ गएको जहाज कहाँ पुगेर चाहिँ ल मेरो ड्युटी आवर, त्यस्तोहरू हुन आउँछ। तर त्यो चाहिँ कसो भनेदेखि सम्बन्धित निकायहरूले त्यो चाहिँ पहिला नै सोच विचार पुर्याउनु पर्ने हो। त्यो चाहिँ लास्ट हो क्या। किनभने पाइलटको ड्युटी आवर नाग्यो, पाइलटको नभएर पुग्ने पाइलट त राख्नु पर्यो नि त संस्थाले। अनुभवी पाइलटहरू त त्यो त्यसै आजको भोलि त पाउँदैन। अनि कोही फ्याटिक भएको हुनसक्छ, धेरै काम गर्यो भने फ्याटिक हुन्छ हैन। त्यसकारणले एउटा त्यो पाटो हो। पाइलट नभएर, पाइलटको ड्युटी आवर नागेर, पाइलट फ्याटिक भएर, बिरामी भएर, जे भनौँ न, एउटा त्यो पाइलटको कारण। के अरे तपाईँले भन्नु जस्तो अघिको जस्तो प्राविधिक भन्नाले एउटा त्यो, अर्को मौसम। प्राविधिक भन्नाले मौसमसँग कोरिलेट हुन्छ सिधै। अर्को जहाजमा टेक्निकलसँग साँच्चै नै अब इन्जिनमा काम गरे, इन्जिन काम गरेन अथवा भित्रको यन्त्रले काम गरेन, यो 3टा प्राविधिकमा 3टा कुरा मिसिया हुन्छ। विश्वभर हुने विमान दुर्घटनामा 80% मानवीय कारण हुने गरेका छन्। नेपालमा भने 95% दुर्घटना मानवीय कारणले हुने गर्छ। प्राविधिक समस्या सँगसँगै मानवीय त्रुटिका कारण दुर्घटनामा कमी नआएको हो। यता संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले हेलिकप्टर र हवाई जहाजहरू युरोपबाट सेकेन्ड ह्यान्ड किनेर नेपालमा प्रयोग गर्ने गरेका कारण दुर्घटना बढेको बताउँछन्। हेलिकप्टरको कुरा आएको छ। वास्तव हेलिकप्टर प्लेनहरू जम्मै सेकेन्ड ह्यान्ड आउँदो रहेछ अधिकांश। वा युरोपमा काम नलाग्ने जहाजहरू यहाँ सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्डमा आउँदो रहेछ यहाँ। त्यसले गर्दाखेरि मानिसको जीवनमाथि चाहिँ खेलवाड गर्ने कामहरू पनि भइराखेको छ। यसलाई पनि म क्यानको हाम्रो महानिर्देशकजी हुनुहुन्छ, म यहीबाट निर्देशन दिन चाहन्छु कि यी सबै कुराहरू
यसको इन्जिनियरिङबाट चाहिने पुरै चाहिने यो यसको चाहिने सर्वे हुनुपर्छ, इन्स्पेक्सन हुनुपर्छ र त्यो आधारमा मात्रै अगाडि बढाउनको लागि पनि म यही तपाईँहरूको सम्मानित समितिको माध्यमबाट म उहाँलाई भन्न चाहन्छु। सोमबार अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा आलीले पुराना जहाज प्रयोग गरेर मानिसको जीवनसँग खेलबाड गरिरहेको भन्दै जहाजहरूको पुरै इन्जिनियरिङ सर्वे गरेर मात्रै प्रयोग गर्न सम्बन्धित निकायलाई निर्देशन दिए। तर कार्यान्वयन कति हुन्छ त्यो भने आगामी दिनसम्म कुर्नै पर्ने हुन्छ। हो यस्तो कहाली लाग्दो दुर्घटना नेपाली आकाशमा यो पहिलो पटक भने होइन, बारम्बार हुने गर्छन् यस्ता दुर्घटनाहरू। मुटु काप्ने गरी हुने यस्ता दुर्घटना हरेक वर्ष जस्तो भोग्नु परिरहेको छ तपाईँ हामीले। आइतबार दुर्घटना भएको तारा एयरको जहाज 4 दशकभन्दा पुरानो हो। सन् 1979 क्यानाडाको डी हेभिल्यान्ड कम्पनीमा बनेको यो जहाज यसभन्दा अघि पनि दुर्घटना भएको थियो। त्यही दुर्घटना भएको जहाजलाई नेपाली विमान कम्पनीले सस्तोमा खरिद गरेर 22 जनाको ज्यान लिए। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। आजभन्दा 20 वर्ष अघि नेपाल ल्याइएको यो जहाज सेकेन्ड ह्यान्ड मात्रै होइन, आधा दर्जनभन्दा बढी एयरलाइन्स कम्पनी मातहत रहेर स्वामित्व परिवर्तन भइसकेको जहाज हो भने आधा दर्जनकै हाराहारीमा मुलुकमा उडान प्रतिबन्ध लगाइएको विमान हो यो। नेपालमा पनि 8 वर्ष अघि नै यो विमानलाई नागरिक उड्डयन प्राधिकरणको उडान सञ्चालन अनुमति एओसीले उडान नगर्न भन्दै खारिज गरिसकेको छ। यो रिपोर्ट हेर्नुहोस्। आइतबार बिहान पोखराबाट 22 यात्रु बोकेर जोमसोम उडेको ट्विनेटर जहाज सानो सारे भिडमा ठोकिएर दुर्घटना भएको थियो। विमानमा सवार चालक दलका 3 सदस्य सहित 22 जनाको मृत्यु भएको छ। यो जहाज 43 वर्ष अघि सन् 1979 मा क्यानाडाको डी हेभिल्यान्ड कम्पनीमा बनेको हो। यो जहाज यसभन्दा अघि पनि एकपटक दुर्घटनामा परेको भेटिएको छ, तर नेपालमा भने होइन। दक्षिण अफ्रिकी देश नेसुधामा 38 वर्ष अघि दुर्घटना भएको थियो। त्यसबेला दुर्घटना हुँदा बायाँपट्टिको पखेटामा क्षति पुगेको थियो। पछि मर्मत गरेर पुनः सञ्चालनमा ल्याइयो। अरू देशमा चलाउन प्रतिबन्ध लगाइएका विमान नेपाल ल्याएर चलाउने प्रचलन छ। यो विमान पनि अफ्रिकन देशमा चलाउन प्रतिबन्ध लगाइएको पुरानो जहाज हो। हाम्रो हवाई क्षेत्रमा यति चरम लापरवाही छ कि जहाँ 20 वर्ष पुराना सार्वजनिक सवारी साधन चलाउन पाइँदैन, तर वायुयानको हकमा यस्तो समय सीमा तोकिएको छैन। हवाई ऐन 2063 मा 15 वर्षभन्दा पुरानो विमान खरिद गर्न नमिल्ने उल्लेख गरिएको छ, तर संशोधन भएर आएको हवाई ऐन 2077 मा अघिल्लो समय सीमा घटाएर 12 वर्षमा झारिएको हो। तर पनि पुराना विमान खरिद गर्ने क्रम रोकिएको छैन। यता 35,000 प्रेसराइज साइकल पूरा गरेको वा इकोनोमिक डिजाइन लाइफको 50% पूरा गरेको मध्ये जुन पहिला हुन आउँछ, यस्ता विमानहरू आयातमा प्रतिबन्ध लगाउने हवाई नीति 2077 मा भनिएको छ। यसैगरी प्रेसराइज नभएको हकमा 15 वर्षभन्दा पुरानो वायुयान आयात गर्न नपाइने पनि स्पष्ट रूपमा उल्लेख गरिएको छ। यस अघिको हवाई नीतिमा 20 वर्षसम्म प्रेसराइज नभएका वायुयान आयात गर्न नपाउने व्यवस्था थियो।
तर आइतबार 22 जनाको ज्यान जाने गरी दुर्घटना भएको तारा एयरको विमान 43 वर्ष पुरानो जहाज हो। यो विमानले पहिलो उडान सन् 1979 अप्रिल 21 मा गरेको थियो। त्यस यता 8 पटक यो विमानको स्वामित्व परिवर्तन भइसकेको छ। सबैभन्दा पहिले यो विमान दक्षिण अफ्रिकाको एयर बोत्सवानाले खरिद गरेको थियो। बोत्सवानाले यो विमानलाई 700 नाम दिएको थियो। त्यसबेला यो जहाजको रूप यस्तो थियो, यो पनि हेर्नुहोस्। एयर बोत्सवानाले 4 वर्ष चलाइसकेपछि मसेरुको लोथेसो एयरवेजलाई सन् 1983 डिसेम्बरमा बेचेको थियो। लोथेसोले 7P-LAG कल साइन नम्बर राखेर चलायो। त्यसको 1 वर्षपछि सन् 1984 अप्रिल 2 तारिकमा मसेरुको क्युथिक्समा अवतरण गर्ने क्रममा धावन मार्ग नजिकै रहेको रुखमा ठोकिएर पहिलोचोटि यो जहाज दुर्घटना भएको थियो। दुर्घटनामा मानवीय क्षति नभए पनि विमानमा भने क्षति पुगेको थियो। त्यसपछि सन् 1985 को सेप्टेम्बर 19 मा यो विमान लोथेसोले इथियोपियालाई बेच्यो। इथियोपियाले ET-AIW कल साइनमा उडायो। त्यसपछि 1997 मा इथियोपियाको अदिसा अबाबबाट इजिप्ट, ग्रिस, इटाली, बेलायत, आइल्यान्ड, ग्रिनल्यान्ड हुँदै अमेरिकाको फ्लोरिडा पुर्याइएको थियो। त्यसपछि C-GBQA कल साइन नम्बर राखेर क्यानाडाको बोरेक एन्ड बाइन्डर एरो लेजिङ कम्पनीलाई बेचिएको थियो। यसरी कैयौं एयरलाइन्सहरूले किनबेच गरेको र उडाएर थोत्रो बनाएको विमान बनेको 19 वर्षपछि अर्थात् सन् 1998 को मे महिनामा नेपाल ल्याइएको थियो। क्यानेडियाली कम्पनीबाट यो विमानलाई नेपाल भित्र्याउने कम्पनी थियो गरुड एयरलाइन्स। अहिले यो एयरलाइन्स अस्तित्वमै छैन। गरुड एयरलाइन्सले यो विमानलाई 9N-AEM कल साइन नम्बर राखेर विमान उडाएको थियो। त्यसको केही महिनापछि सन् 1998 जुलाई 24 मा गरुडले लुम्बिनी एयरवेजलाई बिक्री गर्यो। लुम्बिनी एयरवेजको स्वामित्वमा आएपछि यो विमानलाई 9N-AET कल साइन नम्बर कायम गरिएको थियो। सन् 1999 मा लुम्बिनीले यो विमान यति एयरवेजलाई बेच्यो। त्यसपछि 9N-AET कल साइन नम्बरबाटै यतिले 9 वर्ष उडायो। त्यसपछि सन् 2010 को अप्रिलदेखि यो विमान यतिकै भगिनी संस्था तारा एयरवेजको नाममा उडान गर्दै आइरहेको थियो। यो विमानलाई नागरिक उड्डयन प्राधिकरणको उडान सञ्चालन अनुमति AOC ले उडान नगर्न भन्दै 8 वर्ष अघि नै खारेज गरिसकेको छ। क्यानाडाको डी हेभिल्यान्ड कम्पनीमा बनेको यो विमान 820 स्थान भन्दा बढी बनेको थियो। तर उक्त कम्पनीले सन् 1988 देखि नै यो मोडलका विमान बनाउन बन्द गरिसकेको छ। DFC-6300 मोडलका ट्विनेटर विमान 24 पटक दुर्घटना भइसकेका छन् भने उक्त दुर्घटनाबाट संयुगको ज्यान गएको छ। 43 वर्ष पुरानो यो विमान आइतबार 22 जनाको ज्यान जाने गरी मुस्ताङमा दुर्घटना हुँदा टुक्रा टुक्रा भएको छ। नेपालको हवाई इतिहासमा DHC-6300 मोडलका ट्विनेटर जहाज 24 पटक दुर्घटना मात्रै भएनन्, 143 जनाको मृत्यु भयो। तर विमान कम्पनीले सुरक्षा भन्दा पनि व्यापार निहित हुँदा दुर्घटना रोकिएका छैनन्, झन बढिरहेका छन्। यस्ता पुराना र थोत्रा विमान दुर्घटनापछि छानबिन समिति बन्छ। ती समितिले प्रतिवेदन पनि तयार पार्छन् र भन्छन् थोत्रा विमान भौगोलिक विकटता र खराब मौसमका कारण यस्तो दुर्घटना भएको हो। तर सरकारी प्रतिवेदन कुल्चिएर तिनै विमान कम्पनीले थोत्रा जहाज भित्र्याउन छोड्दैनन्। यस्तै थोत्रा विमानका कारण नेपालमा हवाई सेवा सुरु भएको सन् 1948 देखि कुन एयरलाइन्सका विमान दुर्घटना भए र कति मानिसको ज्यान गयो त्यो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि।
एयरलाइन्सहरूको अटेरीपन र फितलो सरकारी नीतिले यस्तो भयानक दुर्घटना भोग्दै आएका छौँ हामीले पटक पटक नझकझकाएको पनि होइन यो विषयमा, तर सरकार लाचारी बनेर टुलु हेर्न बाहेक केही गर्न सक्दैन। जब राति तब बुढी ताती भन्ने नेपाली उखान झैँ हवाई दुर्घटनापछि सरकार तातिन्छ र हतार हवाई दुर्घटनाको विषयमा छानबिन समिति गठन गरिन्छ। समितिले हवाई क्षेत्र सुरक्षित बनाउनका लागि सरकारलाई प्रतिवेदन पनि बुझाउँछ। समितिको प्रतिवेदन तयार हुँदासम्म घटना मत्थर भइसकेको हुन्छ। घटनाको घाउ सेलाउँदै गएसँगै सरकार पनि सेलाउँछ। छानबिन समितिको प्रतिवेदन बुझेर सरकारी दराजमै थन्क्याइन्छ र त बारम्बार यस्ता दुर्घटनाहरू दोहोरिरहन्छन्। यो रिपोर्ट हेर्नुहोस्। नेपालमा कहिले कुन एयरलाइन्सका विमान दुर्घटना भए इतिहास यस्तो छ। सन् 1955 कालिङ्गा एयरको विमान सिमारामा दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको थियो। सन् 1956 इन्डियन एयरलाइन्सको विमान काठमाडौँमा दुर्घटना हुँदा 14 जनाको मृत्यु भएको थियो। सन् 1957 इन्डियन एयरलाइन्स पाटने भन्ज्याङ टिका भैरवमा दुर्घटना हुँदा 20 जनाको मृत्यु भएको थियो। सन् 1960 नेपाल वायु सेवा निगमको विमान भैरा हावामा दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको थियो। सन् 1962 नेपाल वायु सेवा निगमको विमान ढोरपाटनमा दुर्घटना हुँदा 10 जनाको मृत्यु भयो। सन् 1962 नेपाल वायु सेवा निगमको विमान ढोरपाटनमै दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको थियो। सन् 1969 नेपाल एयरलाइन्सको विमान बतासे डाँडामा दुर्घटना हुँदा 35 जनाको मृत्यु भएको थियो। सन् 1970 नेपाल एयरलाइन्सको विमान दिल्लीमा दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको थियो। सन् 1970 रोयल लाइट जोमसोममा दुर्घटना हुँदा 1 जनाको मृत्यु। सन् 1972 रोयल लाइट धुलीखेलमा दुर्घटना हुँदा 31 जनाको मृत्यु। सन् 1975 नेपाल एयरलाइन्सको विमान काठमाडौँमा दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको थियो। सन् 1976 नेपाल एयरलाइन्सको विमान मेघौलीमा दुर्घटना हुँदा 6 जनाको मृत्यु। सन् 1979 VVIP लाङटाङमा दुर्घटना हुँदा 6 जनाको मृत्यु। सन् 1981 नेपाल एयरलाइन्सको विमान विराटनगरमा दुर्घटना हुँदा 10 जनाको मृत्यु भएको थियो। सन् 1984 नेपाल एयरलाइन्सकै विमान भोजपुरमा दुर्घटना हुँदा 15 जनाको मृत्यु भएको थियो। सन् 1985 नेपाल आम सवार विमान दुर्घटना हुँदा 25 जनाको मृत्यु भएको थियो। सन् 1992 थाई एयरको विमान रसुवाको याङफेदमा दुर्घटना हुँदा 113 जनाको मृत्यु भएको थियो। सन् 1992 पाकिस्तान एयरलाइन्सको विमान ललितपुरको भट्टे डाँडामा दुर्घटना हुँदा 167 जनाको मृत्यु भएको थियो। सन् 1992 एभरेस्ट एयरको विमान दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको थियो। सन् 1995 नेपाल एयरलाइन्सको विमान दुर्घटनामा 2 जनाको मृत्यु भएको थियो। सन् 1997 कर्णाली एयरको विमान सोलुमा दुर्घटना हुँदा 1 जनाको मृत्यु। सन् 1998 8AC लिबनी विमान दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको थियो। सन् 1998 एसियन एयरको विमान सोलुखुम्बुमा दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको थियो। सन् 1998 नेपाल एयरलाइन्सको विमान सोलुमा दुर्घटना 1 जनाको मृत्यु। सन् 1999 निकोन एयरको विमान जुम्लामा दुर्घटना 5 जनाको मृत्यु। सन् 1999 स्काई एयरलाइन्सको विमान मकवानपुरमा दुर्घटना 10 जनाको मृत्यु भएको थियो। सन् 2000 नेपाल एयरलाइन्सको विमान डडेलधुरामा दुर्घटना हुँदा 25 जनाको मृत्यु भएको थियो। सन् 2001 पिस्टल एयरको विमान रारा तालमा खस्दा 4 जनाको मृत्यु। सन् 2002 स्काई एयरलाइन्सको विमान सुर्खेतमा दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको थियो। सन् 2002 साङ्ग्रिला एयरको विमान कास्कीमा दुर्घटना हुँदा 18 जनाको मृत्यु। सन् 2004 यति एयरलाइन्सको विमान लमजुङमा दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको थियो। सन् 2005 एयर डाइनोट्रिकको विमान रामेछापमा दुर्घटना हुँदा
3 जनाको मृत्यु भएको थियो। सन् 2006 मा यति एयरलाइन्सको विमान जुम्लामा दुर्घटना हुँदा 9 जनाको मृत्यु भएको थियो। सन् 2006 मै यति एयरलाइन्सको विमान लुक्लामा दुर्घटना हुँदा 19 जनाको मृत्यु भएको थियो। सन् 2010 मा अग्नि एयरको विमान मकवानपुरमा दुर्घटना हुँदा 14 जनाको मृत्यु भएको थियो। सन् 2011 मा पारा एयरको विमान ओखलढुङ्गामा दुर्घटना हुँदा 22 जनाको मृत्यु भएको थियो। सन् 2011 मा बुद्ध एयरको विमान ललितपुरमा दुर्घटना हुँदा 19 जनाको मृत्यु भएको थियो। सन् 2012 मा अग्नि एयरको विमान मुस्ताङको जोमसोममा दुर्घटना हुँदा 15 जनाको मृत्यु। सन् 2012 मा सीता एयरको विमान भक्तपुरको मनोहरा खोलामा दुर्घटना हुँदा 19 जनाको मृत्यु भएको थियो। सन् 2015 मा टर्किस एयरलाइन्सको विमान दुर्घटना हुँदा मानवीय क्षति भएन। सन् 2018 मा त्रिभुवन विमानस्थलमा बंगला एयरलाइन्सको विमान दुर्घटना हुँदा 45 जनाको मृत्यु भएको थियो। सन् 2018 मा नुवाकोटमा अल्टिट्युड एयरको हेलिकप्टर दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको थियो। सन् 2018 मै हुम्लाको सिमीकोटमा मकालु एयरको विमान दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको थियो। सन् 2019 मा ताप्लेजुङको फुङलिङ सिस्ने भिरमा एयर डाइनेस्टिकको हेलिकप्टर दुर्घटना हुँदा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको मृत्यु भएको थियो। नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्कमा 95% दुर्घटना प्राविधिक कारण भनेर देखाइएको छ। हो आइतबार तारा एयरको जहाज दुर्घटनापछि फेरि सरकार तातिए झैं गरेको छ। आयोग र समिति गठन गर्छ, तर ती प्रतिवेदन कार्यान्वयन अहिलेसम्म भएको कुनै रेकर्ड छैन। हरेक दुर्घटनापछि सरकारले छानबिन समिति र आयोग बनाए पनि औपचारिकतामै सीमित भएका छन् ती छानबिन समिति र आयोग। जति नै छानबिन समिति र आयोग गठन गर्नुको मुख्य उद्देश्य भनेको कुनै पनि दुर्घटना भइसकेपछि अर्को पटक दुर्घटना नहोस् भन्नको लागि सावधानी अपनाउनु हो। तर उच्च स्तरीय छानबिन समिति होस् या आयोग जे गठन गरे पनि थोत्रा जहाज आयातमा रोक नलगाउने हो भने दुर्घटना रोकिनेवाला छैन। हवाई सुरक्षाको विषयलाई प्रत्येक मुलुकले उच्च प्राथमिकतामा राख्ने गरेका छन्, तर नेपालमा भने सरकार संवेदनशील नहुँदा नेपाली आकाश सधैँ असुरक्षित हुने गरेको छ। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार। खबर भित्रको खबरको साथमा Marina Impex suits you the best. Gabahal, New Road, Bag Bazaar, Samakushi.